नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुले उपस्थित हुनुहुन्छ जेसन वैद्य। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ, एउटा राजनीतिक विश्लेषक, लेखक पनि। आज म उहाँसँग समसामयिक परराष्ट्र मामिला केन्द्रित विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। विश्वमा जुन ढङ्गले शक्ति राष्ट्रहरू एकअर्का बीच तनाव उत्पन्न गरिरहेका छन्, यसले ए कतै विश्वयुद्ध हुने त होइन यस्तो त्रास पनि छ। कैयौँ उदाहरण दिन सकिन्छ। हाम्रा छिमेकी देशहरू बीच पनि कता कता तनावको अवस्था छ। शक्तिशाली राष्ट्र जो हाम्रो उत्तरमा चीन छ, पश्चिमी अमेरिका छ, त्यो बीच पनि एक खाले तनाव छ, र कैयौँ मध्यपूर्व र कैयौँ अरू देशहरूमा पनि तनावको अवस्था छ। यसले नेपाल जस्तो के कसरी हामी आफूलाई बचाउन सकौँला, आफ्नोपन कसरी बचाउन सकौँला, यो एउटा चिन्ताको विषय पनि छ। यसै पनि हामी यसकारण अप्ठ्यारो अवस्थामा छौँ कि 80 लाखभन्दा बढी नेपाली युवा युवतीहरू गुजाराका लागि वा उच्च शिक्षा अध्ययनका नाममा विदेशमा जान बाध्य छन्। यहाँ अवसर छैन। यदि संसारमा त्यस्तो कोलाहल मचियो भने हाम्रो जस्तो देशको अवस्था के होला? यी लगायत आन्तरिक घरेलु राजनीतिसँग जोडिएका कैयौँ विषयहरू म आज जेसन वैद्यसँग उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। पहिलो पटक तपाईँसँग म संवाद गर्दैछु। म अब विषयमा प्रवेश गरेँ। तपाईँ राम्ररी जानकारी राख्नुहुन्छ, नेपालको जति पनि ठुला ठुला राजनीतिक परिवर्तनहरू भएका छन् विदेशीहरूको कुनै न कुनै ढङ्गले सहभागिता, समर्थन, ऐक्यबद्धता वा नेपाली जनलाई के लाग्छ भने विदेशीहरूको समर्थन वा सहयोग बिना नेपालमा राजनीतिक परिवर्तन असम्भव या भएकै छैन। 7 सालदेखि 46, 62, 63 र कैयौँ घटनाक्रमसँग जोडेर मानिस यसरी हेर्दछन्। अहिले यतिखेर संसारमा बडा तरल अवस्थाबाट विश्व गुज्रिरहेको देखा पर्छ। नेपालको राजनीति पनि त्योभन्दा फरक छ जस्तो देखिने, अर्थात् तरल एउटा अस्थिर प्रकृतिको राजनीति देखिन्छ। यसरी हेर्दा छिमेकी देश भारतमा चुनाव संसदीय निर्वाचनको अन्तिम तयारीमा छ। कतिपय मानिसले भन्छन् त्यहाँको चुनावपछि भन्छन् के हुन्छ भन्छन्। तपाईँको संक्षिप्त बुझाइ सुनाउँ त, भारतीय निर्वाचन परिणाम पश्चात त्यहाँ उदाउन सक्ने शक्ति सम्भावना र त्यसको नेपालमा पर्न सक्ने राजनीतिक प्रभाव, म यहीँबाट सुरु गरेँ। यसको लागि अलिकति पृष्ठभूमि हजुरको अलिकति बनाउनु पर्ने देखिन्छ। मैले यो भारतको चुनावलाई चाहिँ के देखिरहेको छु भने चाहिँ यो इन्डिया चाहिँ भारत इन मेकिङ हो हजुर। यो इन्डिया भारत इन मेकिङ, भारत इन मेकिङ हुँदैछ। किनभने हजुरले यो इन्डियाको पनि कालखण्डहरू छन्। जस्तै यसलाई चाहिँ म कहाँ जोड्छु भने हजुर, हाम्रो गान्धी परिवारको समय जुन थियो त्यो चाहिँ शीत युद्धकालीन इन्डियामा थियो हजुर। यो अनि जब बर्लिन वाल ढल्यो नोभेम्बर 9, 1990 ढलेपछि हजुरले याद गर्नुभयो भने त्यो ताका गान्धी परिवार जसरी सर्लक्क पन्छाइयो, त्यसको कति पछि त राजीव गान्धीजीको हत्या नै भयो होइन, त्यो एउटा कालखण्ड छ। त्यसपछि क्रमिक रूपमा भनौँ न हामीहरूको जस्तो खालको अस्थिर राजनीति छ, त्यो राजनीति त्यहीँ पनि देखियो, त्यहाँ पनि त्यस्तै भयो हजुर। अनि त्यसपछि हाम्रो अटल बिहारी वाजपेयीजीको सेकेन्ड टर्म, पहिलो दिन त 16 दिन कि 17 दिन मात्रै बस्नुभयो, त्यसपछिको टर्मबाट अलिकति स्टेबिलिटी आउनु थाल्यो। तर त्यहाँ पनि कस्तो देखिन्छ भने चाहिँ यो विदेशी कुरा गर्छौँ नि हजुर, त्यसको इन्फ्लुएन्स म्याक्सिमम् देखिन्छ। बाह्य प्रभाव भारतमा पनि छ हुने कुरा मात्रै गरिन्छ कि भारतीय प्रभाव छ यसको? अब प्रभाव त हजुर यो
शीत युद्धकालीनको एकचोटि समय हामीले परिकल्पना गऱ्यौँ भने त्यति बेलाको इन्डिया त अलिकति सोभियत युनियनसँग राम्रो टाइममा थियो उनीहरू. अनि त्यो टाइममा हजुरले हेर्नुभयो भने कस्तो देखिन्छ भने नेहरूजीको पालामा उहाँहरूले एउटा प्रोग्राम चलाउनु भएको थियो एटोमिक एनर्जीको बारेमा. अनि त्यसपछि त्यसलाई कन्टिन्युटी हाम्रो लालबहादुर शास्त्रीजीले पनि गर्नुभयो, उहाँको हत्या भयो. त्यसपछि होमी भाभाजी जो त्यसको मेन लिड गरिराख्नु भएको थियो, उहाँको पनि मोबलामा एकदम मिस्टिरियस प्लेन क्रासमा उहाँको मिस्टिरियस नै भयो. अब त्यो कालखण्डलाई हेर्दा हजुर त्यो शीत युद्धको बेलामा यदि सोभियत युनियनको नजिकको एलाइले एटोमिक रिसर्च गरेर होमी बाबाजीले भन्नुभयो जस्तो गरेर उनीहरूले 18 महिनामा हामीहरूले यो न्युक्लियर डिभाइस बनाउन सक्छौँ भन्ने स्टेटमेन्ट दिन्छ भने त्यो ठाउँमा त्यति बेलाको स्ट्रगलिङ अथवा कोल्ड वार बेलाको अर्को शक्ति पश्चिमेली शक्ति कति सशङ्कित हुन्थ्यो होला त. भनेपछि उनीहरूले कतिको इन्फ्लुएन्स राख्थ्यो त, किनभने सोभियत युनियनमा त गर्न सक्छ भने नजिकको उसको नजिकको एलाइकोमा पनि त उसले त्यो खालको इन्फ्लुएन्स त गर्छ. अनि हजुरले यसलाई क्रमिक रूपमा हेर्नुभयो भने त्यो जुन चाहिँ यो एटोमिक एनर्जी मिनिस्ट्री छ, त्यो मिनिस्ट्री चाहिँ घरिघरि आउने घरिघरि बिलाउने भइरहेछ. त्यो हेर्दाखेरि के लाग्छ भने उनीहरूको इन्फ्लुएन्स त्यहाँ त्यो बेलादेखि नै प्रगढ रूपमा त्यहाँनिर चाहिँ स्थापना हुन खोजिरहेको थियो. अनि जब हामीहरूकोमा 46-47 सालको आन्दोलनपछि हामीहरूकोमा नयाँ व्यवस्था आयो, त्यहाँ पनि हेर्ने हो भने सूक्ष्म रूपमा त्यो खालको व्यवस्था उता पनि आइपुगेको छ र त्यसले नि त्यहाँको पोलिटिकल सिचुएसनलाई इन्स्टेबल बनाएर लिएर गएको छ. नेपालको परिवर्तनमा चाहिँ 46 परिवर्तन र 62-63 परिवर्तन प्रत्यक्ष त भारतीय प्रभाव कि समग्रमा बाह्य प्रभावहरूको अहम भूमिका रह्यो कि अथवा आन्तरिक स्रोतले आन्तरिक जनशक्ति तयार भएरै त्यो स्थिति सिर्जना भएको मलाई लाग्दैन. यो हामीहरूको मात्रै भूमिका छ किनभने यो नेपालीको बुताले मात्रै होइन भन्न छैन. जस्तै अब भन्नु न हामीहरूको छिमेकीको दक्षिणी छिमेकीको कतिजना पूर्व जरसावतले त भन्नुभएको छ नि माओवादी शक्तिलाई उहाँहरूले त्यहाँ पालेर राख्नु नै हाम्रो ठुलो गल्ती भयो भनेपछि उहाँहरूले आज के गर्नुभयो त हाम्रो छिमेकीले त्यसलाई गल्ती भयो भनेर स्वीकारिरहेका छन्. भनेपछि त्यति बेला उहाँहरूको सोच जे थियो त्यसमा त परिवर्तन आयो. भनेपछि म चाहिँ के देख्छु भने हजुर क्रमिक रूपमा हाम्रो छिमेकीभित्र पनि जसरी यो डेमोक्रेसीको नाममा त्यहाँ खेलाइया छ खेलिएको थियो त्यो खेलको शिकार आज भारत पनि बन्दैछ. त्यही कुरा चाहिँ हाम्रो मोदीजीलाई आज सकस भइरहेको छ. त के मोदीले त्यो रियलाइज गरेको अर्थात् महसुस गरेको हुनसक्छ बाह्य शक्ति जसरी हामी कहाँ खेलिरहेको छ अर्थात् भारतमा खेलिरहेको छ हामीहरूले पनि छिमेकी देशहरूमा बढ्ता अनावश्यक खेलोफड्को गर्दा नतिजा नकारात्मक हुन सक्ने रहेछ. जस्तै मालदिप्स एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ. जो मैजु राष्ट्रपति भए त्यो भारतीय प्रभाव उनको पकडबाट बाहिर गयो अर्थात् त्यहाँ पेट्रोटिजम अलिक राष्ट्रवादको देशभक्तिका कुरा बढी उठ्न थालेको छ. नेपाल जस्तो देशहरूमा जब राजनीतिक परिवर्तन जुन बेला भयो नेपालको 62-63 त्यस बेला त गान्धीहरूको हालिमुहाली थियो. त क्रमशः पछिल्लो समयमा अब गान्धीहरू अर्थात् कङ्ग्रेस आएको उपस्थिति कमजोर भइरहेको छ. त के नेपाल नीतिमा उनीहरू केही परिवर्तन गर्ने मुडतर्फ उन्मुख हुनसक्छ वा भएका छन् भन्ने केही अर्थ लाग्छ? लाग्छ हजुर. यो किनभने यो जुन चाहिँ पहिलाको यो नेहरू डक्ट्रिन थियो उहाँहरू जुन डक्ट्रिनबाट ड्राइभ हुनुभएको थियो त्यो डक्ट्रिन त यो 2014 जब मोदी सरकार त्यहाँ इस्टाब्लिस हुनुभयो उहाँहरूको त यो टोटली डिफ्रेन्ट पर्सपेक्टिभ छ यो पोलिटिक्सको. किन उहाँहरूसँग त्यो सभ्यताको चिज पनि जोडिएको छ तर त्यो सभ्यता त्यो चिज चाहिँ फेरि पहिला हाम्रो नेहरू डक्ट्रिनसँग
मेल खाँदैन. अब नेहरू डक्ट्रिन चाहिँ हजुर फेरि कहिलेदेखि छ भने हजुर यो ब्रिटिस साम्राज्य विस्तार पछि बिस्तारै सुरु भएर आएर उहाँहरूले छोड्नु हुँदादेखि जसरी आफ्नो पुस्तान्तरण गरेर जानु डक्ट्रिन पुस्तान्तरण गरेर जानुभयो त्यसमा चाहिँ फेरबदल आयो हजुर. यो अब यसलाई अर्को तरिकाले बुझ्ने हो भने हजुर म चाहिँ कसरी देख्छु भने हजुर हामीहरूको यो उहाँले जुन यो हजुरले पनि भन्नु भने हजुर मेजुको कुरा त्यो सिमिलर डेमोक्रेटिक यो कम्पोनेन्टहरू अथवा त्यसको प्लेयर्सहरू त्यहाँ पनि खेलिरहे नै छन् हजुर. तर यो इन्टरनेसनल पोलिटिक्समा चाहिँ मल्टिलेयर इङ्गेजमेन्टहरू जुन हुन्छ एउटा चाहिँ पोलिटिकलमा गइहाल्यो अब मिलिटरी छ अब त्यहाँ चाहिँ यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी धेरै अगाडि इस्टाब्लिस भयो. नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी हजुर यो कसको फन्डिङ हो यो? यो उहाँहरूको गुप्तचर विभागको हजुर यो हाम्रो पश्चिमेलीहरूको पश्चिमेहरूको नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी हजुर जसको नेपालमा पनि उपस्थिति छ. छ हजुर त्यो लगभग हामीहरूको पालोमा जहिले आएर इस्टाब्लिस भएको छ लगभग त्यही त्यही समयमा एक दुई वर्षको तलमाथिमा हो इन्डियामा पनि छ त्यसै गरी सेम चिज तर यो नेसनल त्यसको भित्र पनि अरू कम्पोनेन्टहरू छन् हजुर. नेसनल डेमोक्रेटिक इन्स्टिच्युट इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट भनेर छन् त्यो चाहिँ फेरि रसियामा पनि त्यही टाइममा इस्टाब्लिस भएको छ हजुर. भनेपछि यो बेसिकली यो जब बर्लिन वाल ढलेपछि जब संसार युनिपोलारमा गयो अब युनिपोलारमा हुने भएपछि त के भने शक्ति त एकै ठाउँमा केन्द्रित हुने भयो त्यो शक्तिले त आफ्नो यो इन्फ्लुएन्स त एक्सर्साइज गर्छन् भनेपछि त्यति बेला यो रुसको नजिकको एलाइमा त पोलिटिकल एउटा भ्याक्युम हुने भयो अनि त्यति बेलादेखि उनीहरूले इस्टाब्लिस गरे हजुर. सेम चिज रसियामा पनि भयो लगभग अमेरिकामा पनि त्यही खालको सिम्टमहरू देखिन्छ. भारतीयहरू अर्थात् मोदी सरकार यस सवालमा अलिक बढी सचेत र उनी आफै धेरै एक्टिभ अलिक डाइनामिक प्रकृतिको नेता भएको हुनाले पश्चिमी प्रभावलाई न्यूनीकरण गर्न झन्नै 21,000 जति एनजिओलाई उनले बन्द गरिदिएको केही डेटाहरू मैले पढेको थिएँ. कयौँ त्यहाँबाट भागेर नेपाल आएर नेपालबाटै भारतका सवाल उप प्रश्न उठाएर काम गर्ने भारतीय पत्रकारहरूलाई कहिलेकाहीँ ल्याएर यसो ड्रामा गर्ने यस्तो काम पनि गर्छ हुन्छ खास गरी पश्चिमीहरू. त यो समग्रमा हेर्दा नि के त हामी चाहिँ यो सहज ढङ्गले पश्चिमीहरूका लागि ओपन गरिदिइरहेका छौँ र यहाँको जो राज्य संयन्त्र छ प्रशासन सुरक्षा र पोलिटिकल विङको त अब के कुरा कुरै भएन यिनीहरू त के गर्छन् के गर्छन् त तर प्रशासन र त्यो सुरक्षा संयन्त्रले कसरी त्यो सहजीकरण त्यो जस्तो नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी लगायतका कयौँ विङहरू छन् यसै फाउन्डेसन छ कयौँ यस्ता संस्थाहरू छन् यो जर्ज सोरसको ओपन सोसाइटीहरू छ यी जो फन्डिङ गरिरहेका छन् त यिनीहरूको रोललाई कसरी हेर्नुहुन्छ तपाईँ? यो रोल लास्टमा गएर कस्तो देखियो भने हजुर जुन चाहिँले गर्दा चाहिँ भोलि हामीहरूलाई प्रभाव पार्ने कुरा के हो भने हामीहरूको जुन चाहिँ दुईजना छिमेकी छन् हजुर उनीहरूको लागि त हामीहरूको अहिलेको अवस्था उनीहरूको नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्टको लागि घातक भन्ने भयो. त्यो बुझेका छन् दुई छिमेकीले चिनियाहरू र भारतीयहरूले बुझेका छन्? अब उहाँहरूको जुन चाहिँ संयन्त्रहरू छ राज्य संयन्त्रहरू उहाँहरू त धेरै एक्टिभ हुनुहुन्छ नि हजुर. अब भन्नुहोस् न हजुर अहिले इन्डियाको नेसनल सेक्युरिटी एडभाइजर अजित डोभाल जस्तो मान्छेले यहाँ के भइरहेछ बुझ्नुभएको हुन्न होला र राम्ररी बुझ्नुभएको हुन्छ. अब चाइनाको त फेरि यस्तो इन्क्लोज सिस्टम छ कि हजुर केही महिना अगाडि एउटा वासिङटन पोस्टमा आर्टिकल आएको थियो उहाँहरूको गुप्तचर विभागले त्यहाँभित्र पेनिट्रेटै गर्न सकेका छैन. जुन चाहिँ पहिला उहाँहरूको यो साउथ एसिया रिजन हेर्ने एउटा उनीहरूको बडी थियो त्यो बडीलाई डिभाइड गरेर अहिले टोटली चाइना मात्रै फोकस गरेर एउटा उहाँहरूले मेकानिजम बनाउनु भएको छ त्यसले पनि त्यहाँभित्रको सिस्टममा पेनिट्रेट गर्न सकेको छैन. चाइनामा उहाँहरूको बजेट 3 वर्षमा डबल भइसक्यो तै पनि उहाँहरूभित्र जान सक्नु भएको छैन उहाँहरूको सेक्युरिटी एजेन्सीहरू. भनेपछि त्यो खालको मेकानिजमले जब यो देशलाई ड्राइभ गरेको हुन्छ उहाँहरूको प्रमुख एजेन्डा भनेकै उहाँहरूको नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्ट हो
जुन चाहिँ अमेरिकामा निल देख्छु म चिनियाहरूको प्रवेश चाहिँ अमेरिकामा कतिको छ नि एकदमै इनसाइड भित्रै प्रवेश गरेका छ हजुरको यो त्यो मल्टिपल लेयर अफ इङ्गेजमेन्टहरू छन् हजुर त्यहाँ उनीहरूको आफ्नै पुलिस स्टेसन पनि छ अनि लिटली हजुरले हेर्नुभयो भने हवानातिर कुबातिर उहाँहरूले एउटा यो कम्युनिकेसन पोस्ट पनि इस्टाब्लिस गरिसक्नु भएको छ जसले चाहिँ अमेरिकनहरूले चाहिँ यसलाई चाहिँ स्पाइङ ग्राउन्ड भनेर भनिरहेछन् त्यो हेर्दाखेरि कस्तो छ भने हजुर यो उहाँहरू यति एक्टिभ हुनुहुन्छ युनाइटेड स्टेट्स अफ अमेरिका अर्थात् त्यो मुलुकभित्रै चाहिँ उनीहरूको भूमिका कस्तो छ चिनियाहरूको अर्थात् त्यो इन्टेलिजेन्सले त्यो त्यो ढङ्गले काम गरिरहेको छ त्यो अमेरिकीहरूको नजरमा परेको छैन त्यो रूपमा बुझ्ने हो नजरमा परेको छ परेको भएर उहाँले यो वावे जस्तो कम्पनीहरू जब उहाँहरूले बन्द गर्नुभयो नि हजुर त्यो चाहिँ एउटा सिग्नल मात्रै हो तर त्यसमाथि पनि अहिले एउटा यो इन्फ्लक्स देखिरहेछ नि हजुर माइग्रेन्टहरूको उहाँहरूको डेरियन पासदेखि लिएर जति गइरहेछन् त्यहाँ मेजर चाहिँ यो चाइनिज ओरिजिनकाहरू धेरै छन् अनि त्यो डेरियन पासदेखि तल आएर यो ठाउँ ठाउँमा चाहिँ चाइनिज क्याम्पहरू पनि छन् अनि त्यहाँको यो एनालिस्टहरूले के भनिरहेछन् भने यी जो अमेरिकामा यो माइग्रेन्ट बनेर छिरिरहेछन् उनीहरू म्याक्सिमम् मिलिटरी एज्ड समूहका मान्छेहरू छन् जुन चाहिँ भोलि गएर हामीहरूलाई रिस्क हुनसक्छ भनिरहेछन् अनि ती माइग्रेन्टहरूलाई चाहिँ त्यहाँको डेमोक्रेटिक पार्टीले हामीहरूको जस्तै झोले जनताहरू बनाइरहेछन् किनभने यी माइग्रेन्टहरू त्यहाँ गइसकेपछि दुई वर्ष साढे दुई वर्ष तिन वर्ष अमेरिकी आर्मीमा उहाँहरूले सर्भिस गर्नुभयो भने त्यहाँको नागरिकता पाउने भयो भनेपछि भोलि त के देखिने भयो भने डेमोक्रेटिक पार्टीको झोला बोकेको आर्मी उहाँहरूले इस्टाब्लिस गर्दै हुनुहुन्छ जुन चाहिँ मेजोरिटी चाइनिज ओरिजिनका छन् यो तरिकाले हेर्दा त्यहाँबाट पनि इङ्गेजमेन्ट भइरहेछ हजुर उहाँहरूको अनि यो त कस्तो नि यो मल्टिपल लेयरमा उहाँहरूले उसले उसको गरिरहेछ उसले उसको गरिरहेछ यो इन्टरनेसनल पोलिटिक्समा त यसरी नै जान्छ त यसरी हेर्दा नि अमेरिका बढी प्रभावशाली भूमिका निर्वाह गरिरहेछ चिनभित्र कि चिनियाहरू अमेरिकाभित्र बढी प्रभावशाली भूमिका निर्वाह गरिरहेछन् अर्थात् सूचना आदान प्रदानको हिसाबले म अलि यो आम दर्शकलाई बुझ्ने गरेर प्रश्न उठान गरेँ जस्तै सूचना त प्रवाह गर्नुपर्छ सूचना प्रवाह गर्दा इन्फर्मेसन र टेक्नोलोजी अर्थात् त्यो टेक्नोलोजीको प्रयोग गर्नु प्रविधिकै प्रयोग गर्नु पर्यो डिभाइसहरू अत्याधुनिक डिभाइसहरू प्रयोग गर्छ चिनले पनि गर्छ अमेरिकाले पनि गर्छ कसले कुन सूचना पास गरिरहेको छ दे नो इच अदर अनि त्यो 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 रिस्क जुन खतरा हुन्छ त्यो त्यो सम्भव छ र इनसाइड मुलुकभित्र प्रवेश गरेर त्यसरी गर्न सजिलो छ अहिले यस्तै यो स्पाइङ चिजहरूमा हुन्छ नि काउन्टर इन्टेलिजेन्सहरूमा हजुरलाई याद होला कि नहोला 2006-07 हजुर यो रसियाको घटना हो त्यहाँ एउटा स्पाई रक भन्ने निस्किएको थियो हजुर होइन मलाई जानकारी छ हो त्यो त्यति बेला त्यो खालको हुन्छ भने चाइनिजहरू त अहिले त्योभन्दा त धेरै एडभान्स भइसके तर मलाई के लाग्छ भने चाइनिजहरू चाहिँ अहिले बढी सशङ्कित छन् किनभने यो यो कोल्ड वार यो वर्ल्ड वार पछि वर्ल्ड वार टू पछि जुन तरिकाले नेटो एक्सपेन्सन हुँदै गयो र नेटोको परिणाम आज हामीले रुस युक्रेनमा देखिरहेछौँ केही समय अगाडिदेखि त्यही शक्ति चाहिँ हामीहरूको यो रिजनमा नेटो प्लसको कुरा गरिरहेछन् हजुर भनेपछि सिमिलर अर्गनाइजेसन त्यही खालको भूमिका यहाँ पनि बाँधिन थालेको छ र त्यसको त्यो इभेन्ट्सहरू पनि हामी देखिरहेछौँ नेपालभित्र चाहिँ जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा तिनवटा शक्ति राष्ट्रहरूको बढी चर्चा गर्छन् त्यसमा युरोप पनि जोडिन्छ भारतीय प्रभाव चिनिया प्रभाव विगतको तुलनामा शान्त कूटनीतिमा विश्वास गर्ने चिनियाहरू अब देखिने गरेर बुझिने गरेर आउन थाले नेता घर घर जान्छन् निर्देशन पार्टी मिलाइदिन्छन् पैसा दिन्छन् डोनेसन दिन्छन् सब देखिन्छ नि चिनियाहरूको यसरी देखिन्छ अमेरिकीहरू विगतदेखि प्रभाव भए पनि तर अहिले सिधै चिनसँग भिड्ने हिसाबले प्रतिवाद प्रतिकार खुलेर उनका नेपालमा रहेका कयौँ उनका अनुयायीहरू लेखकहरू एडभोकेसी गर्ने मानिसहरूलाई
प्रयोग गरेको देखिन्छ, एमसिसीको प्रयोग, एसपिपीको प्रयत्न हजुर, अनि आइपिएसको कुराहरू जो आइरहेको छ र बिआरआई चिनियाहरूको र भारतीयहरूको बढी सतर्कता सचेत, यी सबै हेर्दाखेरि नेपालमा प्रभाव कसको बढी छ र हामी कुन कुन जोनमा कुन अवस्थामा हामी छौँ, प्रभाव कसको बढी र हामी चाहिँ कुन अवस्थामा छौँ, यो कस्तो देखिएको छ भने चाहिँ यो हामीहरूको यो असक्षम नेतृत्वले गर्दा यी चाहिँ ट्याक्सीहरू जस्तै हुनुहुन्छ, जसले पैसा दियो उतै जाने भएको हुनाले यी नेतृत्वले गर्दाखेरि नै हामीहरू चाहिँ अहिले एकदम यो क्रस फायरमा परिने भनिन्छ नि हजुर, त्यो अवस्थामा छ। किनभने यो भारत पनि पहिलाको भारत होइन, चिन पनि पहिलाको चिन होइन हजुर। अब यही क्रममा जब यो नेटो प्लस भन्ने कुराहरू आउँछन् नि हजुर, अब नेटो पहिला सेकेन्ड वर्ल्ड वार पछि किन बन्यो भन्दाखेरि रुसलाई बाहिर राख्न, त्यति बेला नम्बर वान रुस थियो, उसलाई बाहिर राख्न, अनि रुसलाई साइडलाइन गरेपछि त्यहाँ उदय हुन सक्ने शक्ति भनेको जर्मनी थियो, जर्मनीलाई एक लेभलमा थाती राख्न र आफूलाई इस्टाब्लिस गर्न हो उनीहरूको मेन एजेन्डा। भनेपछि आजको दिनमा नम्बर वान हुन लागेको छ भनेपछि चाइना छ, अनि उदयमान शक्ति अर्को हुन सक्ने के हो भने हामीहरूको भारत छ, दुइटै हाम्रो छिमेकी। भनेपछि नेटो प्लसले पहिला युरोपमा जे गर्यो आज पनि गर्न खोज्ने त त्यही भयो हजुर। यो अब त्यसको लागि जसरी अब उता भनौँ न हजुर, यो फेरि मैले यो न्युयोर्क टाइम्सको एउटा आर्टिकललाई रिफर गरेँ, 2014 उहाँहरूको यो युक्रेनसँग ठुलो इङ्गेजमेन्ट सुरु भएको छ उहाँहरूको, अनि गत वर्ष यो वार सुरु हुनभन्दा अलि अगाडिसम्म उहाँहरूको 12 सिआइएको बेसहरू त्यहाँ बनाइसकेका छन् भनेर उहाँहरूकै हामीले बनाएन हजुर, यो उहाँहरूकै रिपोर्टमा आएको त्यसो गरेका छन् भने हजुर चिनसँग त फेरि हामी नजिक छौँ, भनेपछि हामीहरू कहाँ पनि बेस नराखेर त भन्न मिल्दैन होला, बनाएको छन् होला उनीहरूले। अनि यो हाई एल्टिट्युडमा उहाँहरूले गर्ने यो एसपिपीदेखि लिएर यो जति पनि उहाँहरूको यो अपरेसन्सहरू भइरहेको हुन्छ, ट्रेनिङहरू भइरहेको हुन्छ, त्यो सबै इन्फर्मेसन ग्यादरिङमा गएको हुनसक्छ हजुर, इन्फर्मेसन ग्यादरिङमा हजुर त्यो गइरहेको हुनसक्छ। किनभने अब हामीहरूसँग त ठ्याक्कै उयो ब्ल्याक एन्ड व्हाइटमा त यस्तो चिजहरू आउँदैन, हामीहरूको त यो चिजमा त वी हेभ टु रिड बिट्विन द लाइन्स भनेर भन्छ नि, त्यो भएको हुनाले चाहिँ अहिले इन्फ्लुएन्सको चाहिँ यो कसले कसलाई डोमिनेट गर्ने भनेर त्यसको चाहिँ प्रतिस्पर्धा चलिरहेको देख्छु हजुर म। उनीहरू जुन ढङ्गले डेफ्थमा यहाँकै यहाँलाई नै मैले आधार बनाएर प्रश्न गरेँ, उनीहरू जुन ढङ्गले काम गरिरहेको अनुमान गर्नुभयो नि तपाईँले, अथवा तपाईँको स्टडीले त्यो देखायो, नेपालको राजनीतिक मानिसहरूले यी चिज बुझ्छन् कि बुझ्दैनन्, अनि हाम्रो प्रशासन अनि सुरक्षा संयन्त्रको अगुवाहरू त्यो बुझ्ने ल्याकतका छन् कि छैनन्, या उनीहरू बुझेर पनि यस्तै हो भन्ने रूपमा ठान्दछन्? कतिजना त्यहाँ हुनुभएको महानुभावहरू हजुर उहाँहरूकै शक्तिले गर्दा त्यहाँ इस्टाब्लिस भए हुनसक्छ, अर्थात् यी आफै इन्फर्मर छन्, मुलुकको लोयल्टीमाथि यिनीहरूमाथि नै प्रश्न उठ्छ हजुर उहाँहरूको क्रियाकलापले, खास गरी राजनीतिक मानिस कि प्रशासनिक सुरक्षावालाहरू सबैमा छन्, सबैमा छन् हजुर, उहाँहरू कोही पनि पछुतो हुँदैन। त यस्तो अवस्था यो मुलुक रहन्छ त गाह्रो हुन्छ हजुर। तर सबैभन्दा मलाई चाहिँ चिन्ता लाग्ने कुरा चाहिँ के भने चाहिँ हामी नेपालीहरूले यो वर्षौँसम्म 33-34 जुन असक्षम नेतृत्व छान्यौँ नि हजुर हाम्रो सीमित स्वार्थको लागि, त्यसको लागि अब हामीले ठुलो मूल्य चुकाउनु पर्ने दिन आउन लाग्यो कि भन्ने मलाई अलिकति चिन्ता लाग्न थाल्यो। जुन देशका कारणले यत्रो सुविधा प्राप्त छ, नेता कहलिएका छन्, प्रशासनमा उनीहरूलाई उच्च ओहदा प्राप्ति छ, सुरक्षामा कैयौँ जिम्मेवारी, उनीहरूको घाँस बाँस कपास सब चलेको छ, गुजारा चलेको छ, समाजमा 2-4 चिन्ने हैसियत बनाएको छ, त्यो मानिस कसरी गद्दारी गर्नु, बेइमानी कसरी गर्न सक्छ, के कारणले गर्छ? उहाँहरूको एउटा त्यो पर्सनल एउटा लोभ लालच हुन्छ नि हजुर, त्यसले नै पनि ड्राइभ गरिरहन्छ।
तर मलाई अर्को चाहिँ कस्तो लाग्छ भने यो डेमोक्रेसी सिस्टम हुन्छ नि हजुर, कतिलाई चाहिँ के लाग्ने रहेछ भने सबैभन्दा उत्कृष्ट सिस्टमै यही हो, उहाँहरूले जे गरिरहेछ एकदम राम्रो गरिरहेछ र हामीलाई हुनुपर्ने पनि त्यस्तै, र त्यसले गर्दा नै हाम्रो देश अगाडि जान्छ, उहाँहरू एकदम राइट हुनुहुन्छ भन्ने त्यो एउटा कन्फ्युजन भनौँ, कन्फ्युजन नभनौँ कन्फर्मिटीमा छ भनौँ न हजुर। अनि जब उहाँहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ नि आफू कसरी परिचालित भइरहेको हुन्छ उहाँहरूलाई नै थाहा हुँदैन कि जस्तो पनि लाग्छ मलाई। म दुईवटा प्रसङ्ग उठान गरेँ त्यसो भए, भारतमा नरेन्द्र मोदीजीको जुन ढङ्गले शक्ति आर्जन डे टु डे भइरहेको छ, यो हेर्दाखेरि आगामी चुनावको परिणामलाई कसरी बुझ्न सकिन्छ? एक, त्यो चुनाव परिणाम पश्चात यदि मोदीजीको थप प्रभाव बढोत्तरीमा रह्यो अर्थात् एकलौटी सरकार बन्ने स्थिति भयो भने नेपाल नीतिमा के परिवर्तन उनले ल्याउँछन् कि के गर्ला? अब अहिलेको हिसाबमा हजुरले पनि अघि भन्नुभयो नि हजुर, यो उहाँहरूको लागि पनि हामी सर्टेन लेभलमा त सेक्युरिटी रिस्कमा परिसकेका छौँ हजुर, किनभने यो जातीय कुरादेखि लिएर हामीहरूको यो रिजनल कन्फ्लिक्टहरू अहिले जुन देखा पर्न थालेको छ हजुर, मैले धेरै अगाडिदेखि के भन्थेँ भने हाम्रो यो कोशी प्रदेश र दुई नम्बर प्रदेश यो मधेस प्रदेश, अब कोशी प्रदेशको हजुरले हेर्नुभयो भने म के देखिरहेको छु भने हजुर यो लिङ्क, यो जियोग्राफिकल लिङ्क अलिकति नजिक हाम्रो मणिपुरसँग छ, मणिपुरसँग अझै अलिकति नजिक के छ भने म्यानमार छ हजुर। अब उहाँहरूको पनि यो फेरि धर्म प्रचारको तिरबाट एङ्गलबाट हेर्ने भने किन यो त मल्टिपल लेयर अफ इङ्गेजमेन्टमा जान्छ, जुन तरिकाले यो त्यहाँ दुईवटा एक्टिभेट भएको समूहहरू देख्छु, एउटा चाहिँ जोसुवा प्रोजेक्ट भन्ने छ, जोसमा जोसुवा प्रोजेक्ट हजुर, अब जोसुवा प्रोजेक्टको हजुरले यो साइट हेर्नुभयो भने हजुर त्यो यति डिटेल छ, यति डिटेल छ हजुर, कतिवटा त्यसमा भएको डिटेल हाम्रो नेपाल सरकारसँग पनि छैन होला नेपालको बारेमा, नेपाल हजुर यो कसले सञ्चालन गरेको? पश्चिमेलीहरू, पश्चिम हजुर, उहाँहरूले चाहिँ के छ भने हजुर उहाँहरूको बिलिफ चाहिँ यो धर्म परिवर्तनमा उहाँहरूको फोकस छ, कति पर्सेन्ट परिवर्तन भयो, कति पर्सेन्ट यो जाति छ, कुन लोकेसनमा भइरहेछ, एकदमै डिटेल छ हजुर त्यो। अनि हजुरको यो म्यानमारको ब्याकग्राउन्ड हेर्दै जानुभयो भने हजुर त्यहाँ त बेसिकली त हामीहरूको यो अलिकति बुद्धिज्मतिर ओरिएन्टेड ठाउँ हो, त्यो ठाउँ बिस्तारै त्यो कलर कोडिङ गरेर लिएर गएको छन् हजुर, जति परिवर्तन हुँदै गयो त्यो चाहिँ ग्रिन जोनमा गएको छ, अनि अलिअलि परिवर्तन भएको चाहिँ उनीहरूले अरेन्जले सिग्निफाई गरिरहेछ, र हजुरले हेर्नुभयो भने त्यो बिस्तारै यो म्यानमारमा चाहिँ ग्रिन बन्दै गएर अनि मणिपुर चाहिँ अरेन्ज डटहरू धेरै देखिन्छ, अनि त्यो अरेन्ज डटहरू चाहिँ अहिले हाम्रो कोशी प्रदेशमा सर्न थालेको छ। अनि जोसुवा प्रोजेक्ट चाहिँ उहाँहरूको चाहिँ ओभर्ट मिसन भयो हजुर, जुन चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ, अर्को चाहिँ प्रोजेक्ट थेसोलोनिका भन्ने छ हजुर, त्यो चाहिँ के कोभर्टमा काम, त्यो चाहिँ कोभर्टमा काम गर्छ हजुर, ओभर्ट र कोभर्ट, ओभर्ट र कोभर्ट दुइटामा भइरहेको छ हजुर। अब थेसोलोनिकाको हेऱ्यो भने चाहिँ कस्तो रहेछ भने जस्तै अब हामीहरूको यो आस्थाको कुराहरू यो मठ मन्दिर बनाउने भनौँ न हजुर, फर इक्जाम्पल त्यहाँको त्यो मठ मन्दिर बनाउने कालीगढहरूलाई अर्कोतिर डाइभर्ट गरिदिने अर्को प्रोफेसनमा, भनेपछि के भन्यो भने एउटा टाइममा पुगेपछि त्यो मठ मन्दिरहरू बनाउने मान्छे नै नहुने जान सक्छ, भनेपछि त्यसले चाहिँ फिजिकल रूपमा नै हामीहरूलाई सिद्ध्याउँदै लिएर जान्छ। अब त्यही चिज पहिला मणिपुरमा पनि भएको थियो, त्यहाँ अहिले कन्फ्लिक्ट चलिरहेको छ दुईवटा समूहको, अनि जब यो म्यानमारमा ग्रिन हुन थाल्यो त्यहाँ सिभिल वार सुरु भएको छ, भनेपछि सिमिलर खालको प्रोग्रेस हामीहरू यता देखिरहेछौँ र हामीहरूको कोशीमा, त्यसपछि कोशी कोशीमा कोशीमा चाहिँ कोशीमा प्रारम्भ कोशीतर्फ आउनु त्यसरी हेर्नुभयो हजुर, त्यसरी हेरिरहेको छु हजुर मैले। अब यो तरिकाले यसरी इङ्गेजमेन्ट हुने हो भने हामीहरूले कसरी पनि विचार गर्नुपर्छ भने आज बिजेपीको विङ आरएसएस किन यति आक्रामक भइरहेछ भन्दा त्यो खालको शक्तिसँग लड्न त्यही खालको शक्ति त बन्नु पऱ्यो, अब ऊ यति शक्तिशाली भएर आएको छ भने
ऊ सानो समूह बनेर त बसेर त यो सल्भ हुनेवाला छैन. आरएसएस संसारको सबभन्दा ठुलो सङ्गठित शक्ति भन्छ होइन. अब त्यही भएकोले उनीहरू अग्रेसिभ भइरहेको, तर हामीहरू चाहिँ के देख्छौँ, आरएसएस अग्रेसिभ भइरह मात्रै देख्छौँ, तर त्यसको ब्याकग्राउन्डमा ऊ कोसँग लडिरहेछ भन्ने चिज चाहिँ हामीहरूले चाहिँ त्यसलाई अलि क्लियरली देखिरहेको छैनौँ. जब यो क्लियरली हामीहरूले देख्छौँ, त्यसपछि आरएसएस किन यो यतिको अग्रेसिभ भयो भन्ने हामीले बुझ्न सक्ने रहेछौँ. भनेपछि आरएसएस जब त्यो खालको एजेन्डामा हिँड्छ भने आरएसएससँग त हाम्रो मोदीजीको त राम्रो सम्बन्ध छ, भनेपछि त्यो खालको एजेन्डाको यहाँ इन्फ्लुएन्स भोलि गएर बढ्न सक्छ. मधेसको सन्दर्भ कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो 8 जिल्ला छ जुन तराईमा. अब मधेसमा चाहिँ म के देख्छु भने चाहिँ त्यहाँ चाहिँ फेरि हामीले हेर्दाखेरि चाहिँ भारतको इन्फ्लुएन्स देखिन्छ हजुर, तर जातीयको कुरा लिएर अहिले जुन खालको एउटा मुभमेन्ट सुरु भएको छ र त्यो जातीय कुरा हामीहरूको संविधानमा कसरी ल्याएर राखेको थियो, कसले ल्याएर राखेको थियो, के प्रविधिबाट ल्याएर राखेको थियो, ढोकाबाट नआइकन किन झ्यालबाट आएको थियो, र त्यो एजेन्डा बोकेको यो शक्तिहरूलाई हेर्ने हो भने त्यही एजेन्डा बोकेर आज आन्दोलन गर्ने समूहलाई हेर्ने हो भने यो दुईवटा हामीहरूको छिमेकी पनि त्यसमा सशङ्कित छ, र त्यहाँ चाहिँ अर्को यो दुईवटा पावर सेन्टरको क्लासले चाहिँ यो मधेस प्रदेशमा चाहिँ अर्कै खालको इन्भाइरोमेन्ट बन्न सक्छ जस्तो. कसको प्रभाव कसको बढ्न, अर्थात् भारतीयहरूको भन्दा पनि अरूको प्रभाव पो देखिन थाल्यो त्यहाँ. जस्तै यो जातीय कुराहरू, धर्मनिरपेक्षताको कुरा त पश्चिमेली एजेन्डा हजुर, यो होइन जातीय र धर्मनिरपेक्षताको कुरा पश्चिमी एजेन्डा, पश्चिमेली एजेन्डा यो त ढोकाबाट आउन सट्ट झ्यालबाट छिरेको हो नि त हजुर. यो भनेपछि झ्यालबाट छिर्छ किन, चोर्नलाई छिर्ने हजुर, सिधा काम गर्ने भए त अगाडि आएर हात मिलाएर आउनुहोस् बस्नुहोस् भनेर हामी बस्छौँ, तर झ्यालबाट छिर्छ भनेपछि त्यसको इन्टेन्सन के हो, नियतमा कुरा आउँछ हजुर. भनेपछि आजको भारतीय नेतृत्व यो एजेन्डासँग त फेरि कम्फर्टेबल हुँदैन, उसको इन्ट्रेस्टसँग क्लास हुने साथ त उसको फेरि त्यहाँ फेरि सेक्युरिटीको कुरा पनि आउँछ, नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीको कुरा आउँछ. भनेपछि आजको भारतले उनीहरूको नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्ट त्यतिको लाइटली लिएला? आजको भारतीय नेतृत्व परिवर्तन हुन सक्ने सम्भावना कतिको छ, किनभने अरू खालका सङ्गठित भएर आएकाहरू छन् जस्तो भारतीय कङ्ग्रेसदेखि लिएर आपदेखि लिएर कयौँ क्षेत्रीय पार्टीहरू सङ्गठित हुने अर्थात् मोर्चागत हिसाबले चुनावमा लागिरहेछ. आप त लगभग हजुर यो कस्तो देख्छु भने जब अन्ना हजारेको यो आन्दोलन सुरु भएको थियो नि हजुर, त्यो टाइममा संसारभरि यो अरू पनि आन्दोलन भइरहेको थियो हजुर. सिमिलर टाइममा बाराक ओबामाको टाइम थियो हजुर, त्यो अरब स्प्रिङ भइरहेको थियो हजुर, त्योभन्दा अलिकति अगाडि अरेन्ज रेभोल्युसन भइरहेको थियो. अन्ना हजारेजीको यो आन्दोलन चाहिँ लगभग म त्यसैको कन्टिन्युटी देख्छु हजुर, र जुन खालको इङ्गेजमेन्ट हाम्रो उसको हाम्रो के अरे आम आदमी पार्टीको फोर्ड फाउन्डेसनसँग छ, अरविन्द केजरीवाल केजरीवालजीको सिसोदियाजीको, उहाँहरूले 2001 एउटा एनजिओ बनाउनु भयो, त्यसको इन्डाइरेक्ट सपोर्ट चाहिँ फोर्ड फाउन्डेसनबाट आयो. फोर्ड फाउन्डेसन हजुर, जसको उपस्थिति नेपालमा पनि छ, नेपालमा धेरै छन् हजुर, सिमिलर हजुर. अनि त्यसपछि हजुरको 2006 हेर्नुभयो भने उहाँले फेरि अर्को चाहिँ बनाउनु भयो सिमिलर, तर त्यसको चाहिँ डाइरेक्ट इन्फ्लुएन्स फोर्ड फाउन्डेसनबाटै भएको छ. हजुरले गुगलमा गएर फोर्ड फाउन्डेसनको ब्याकमा को छ भनेर हजुरले सर्च गर्नु भयो भने उहाँहरूको इन्टेलिजेन्स एजेन्सीले सञ्चालन गरायो भनेर देखिन्छ. फोर्ड पनि इन्टेलिजेन्स हजुर, अनि गुगलमा ठ्याक्कै खोज्ने साथै ठ्याक्कै आइपुग्छ. भनेपछि उहाँहरूको इन्टेलिजेन्स एजेन्सीले पोलिटिक्समा किन दखल गर्नु त, भनेपछि उहाँहरूको इन्फ्लुएन्स, अनि हजुरले भन्नुभयो उता पनि छ भनेपछि यहाँ पनि छ, यहाँ पनि उहाँहरूकै प्रभाव पर्ने हो. अब हामीहरूकै पहिला 62-63 अहम भूमिका खेल्नुभएको एकजना पात्र हुनुहुन्छ, उहाँहरूको कम्युनिस्ट पार्टीको हजुर,
उहाँहरूको पनि त अफिसमा रेड परेकै हो हजुर। भनेपछि मोदीजीलाई राम्ररी थाहा छ के भइरहेछ र त्यसको ट्याकल पनि गर्दै जानुभएको छ उहाँले, अनि त्यो एलिमेन्टहरू उहाँलाई थ्रेट छ र त्यही एलिमेन्ट हाम्रो नेपालमा पनि छ र नेपालमा बसेर उता अपरेट गर्न थाल्यो भने उहाँहरू चुप लगाएर बस्नुहुन्छ बस्नु नेपालमा बसेर अपरेट गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ हजुर, अर्थात् भारतको स्पाई पनि गरिरहेछन्, प्रभाव पार्ने प्रयत्न पनि गरिरहेछन् र मोदी सरकारलाई नकारात्मक ढङ्गले डिल गर्ने अर्थात् भड्काउने काम पनि गरिरहेछ, नेपाललाई बेस बनाएर पनि गरिरहेछन् वेस्टर्न फोर्सहरू। यो स्पेसली अझ हजुरले यो धर्मनिरपेक्षताको यो उपस्थित जुन चाहिँ उहाँहरूको इन्फ्लुएन्स बढ्यो नि हजुर यो क्रिस्चियनिटीमा, हजुरले हेर्नुभयो भने यो 62-63 पछि क्रमिक रूपमा पहिला काठमाडौँ उपत्यकामा चर्चहरू माथि आएछन्, त्यसपछि यो मेजर सिटिजहरूमा उनीहरूले एक्सपान्सन गरे, अनि एक टाइमपछि तराईमा वात्तै बढाएछ हजुर। अनि तराईमा त्यति बेलाको यो 2011-12-13 त अझै अलि इन्स्टेबलै थियो, बिहार युपीहरू त अझै इन्स्टेबल थियो हजुर। अनि बेसिकली के गर्यो भने हजुर नेपालमा बसेर इन्डियाको बोर्डर लाइनमा भएको गाउँहरूमा त्यहाँनिर उहाँहरूको त्यो मिसन चल्यो र केही समय अगाडि हेर्नु भने आरएसएसले ती ठाउँमा भएको धेरैवटा 200-300 जति चर्चहरू भत्काएका छन्, भत्काएको छ हजुर। भनेपछि उनीहरूले त्यहाँ पनि थ्रेट देखिसक्यो र त्यसको खास उत्पत्ति र त्यसलाई सपोर्ट गर्ने चाहिँ खास नेपालबाट भएको थियो, किनभने त्यहाँ त अपरेट गर्न गाह्रो हुन्छ, बिहार त अलिकति सेन्सिटिभ ठाउँ छ नि हजुर, त्यहाँ गएर गर्नु थाल्यो भने त तलमाथि भयो भने त फेरि अप्ठ्यारो पर्छ भने नेपाललाई बेस बनाएर उनीहरूले उता गरे। अब जस्तै हजुर यसको अब चिनतिर नै हेर्ने हो भने हजुर यो खम्पाभित्रमा जानु हजुर होइन, यहाँ बेस बनाए, यहाँ बेस बनाइसकेपछि उता अग्रेसिभली जान थाल्यो, एन्टी चाइनिज एक्टिभिटिज गर्यो, तर त्यो खम्पा विद्रोहलाई पछि अलि रूपान्तरण गरेर फ्री टिबेटमा परिवर्तन गरे। अब फ्री टिबेट पनि जो खम्पा विद्रोहको अर्को विङ हो भने अहिलेको यो जियो पोलिटिकल सिफ्टमा हजुर हामी त अब यो एउटा युनिपोलारबाट मल्टिपोलारमा जान लागेको छौँ र त्यसलाई रोक्नलाई ती खालको भनौँ न हजुर मेकानिजम र उहाँहरूको एसेटहरू कहिले प्रयोग गर्ने त अहिले नै हो। त यस्तो अवस्थामा मोदीको निरन्तरता सम्भव छ त? जुन ढङ्गले पश्चिमी देशहरू जसरी लगानी गरिरहेका छन् मोदीको इन्ट्रेस्ट उनीहरूको इन्ट्रेस्ट त मिल्दैन, तथापि फेरि भारत र अमेरिका बिच असल सम्बन्ध देखिन्छ, भारतले रुससँग पनि अलग खालको असल सम्बन्ध स्थापित गरेको देखिन्छ, चिनसँग कता कता अलि समुद्र के जस्तो देखिन्छ, त यो कसरी म्यानेज हुन्छ, यो के हुन्छ, यो मोदीजीको निरन्तरता वर्चस्व पुनः पकड के सम्भावना छ? अब म चाहिँ यसमा चाहिँ यो केही समय अगाडि रोइटर्स छ नि हजुर त्यो पत्रिका, अब हामी चाहिँ यहाँ बसेर त्यहाँको ग्राउन्डमा बुझेर केही गर्न नसक्ने भएकोले यति नै सिट आउँछ भन्न सकिँदैन हजुर, त्यो सामर्थ्य त हामीमा हुँदैन। अब कि बार 400 कि पार भन्दै हजुर, अब रोइटर्सले पनि त्यही भनिरहेको छ हजुर, अब सायद 545 हो क्या त्यहाँको हजुर हो जो 400 जति चाहिँ लिएर आउन सक्छ भनेर रोइटर्सले भनिरहेछ भने उहाँहरूको त फेरि ठुलो संयन्त्र छ, मोदीलाई रोक्न सकिन्न, प्रयास त गर्छन् हजुर। यो कस्तो हो भने ल आए अब उहाँ आइसकेपछि पनि अझै प्रयास चाहिँ गर्छन् हजुर, यो आयो भन्दैमा उनीहरू त चुप लगाएर बस्दैन, उनीहरूको त बिगर गोल त बाँकी, वेस्टर्नहरूको मूल गोल के, भारतमा के चाहन्छन्, नेपालमा के चाहन्छन्, नेपालमा त जे चाहेका थिए पुरा भइसक्यो, त्यो त नेपालमा चाहेको पुरा भइसक्यो, होइन पुरा भइसकेको थियो हुँदै पनि जान्थेन नेपालले जाने, अरू अरू थप होइन थप हुन्छ। अब यो युनिपोलार संसारको युनिपोलार मुभमेन्टदेखि म चाहिँ के देखिरहेको छु भने यो पहिला साम्राज्य विस्तार यो ब्रिटिसहरूको पालामा चाहिँ गएर त्यहीँ गएर आर्मी लगेर लडेर त्यो कब्जा गरेर बस्थे, तर उहाँहरू चाहिँ दुईवटा पिलरमा जानुभयो युनिपोलारमा, एउटा पिलर चाहिँ उहाँहरूको यो डोमिनेसनको चाहिँ के भन्छ नि डलर चाहिँ एउटा वेपन भयो, अर्को चाहिँ डेमोक्रेसी भयो, डलर र डेमो डबल डबल डी, यसले चाहिँ यो दुइटाले चाहिँ उहाँहरूले डोमिनेसन स्थापित गर्नुभयो।
अब अहिलेको हिसाबमा जुन तरिकाले ब्रिक्स अगाडि बढेको छ त्यसको डाइरेक्ट थ्रेट चाहिँ डलरमा पर्न गइरहेको छ किनभने उहाँहरूले त्यो यति मूर्खता गर्नुभयो कि हजुर डलरलाई वेपनाइज गर्नुभयो भनेपछि अब बाँकी रह्यो त एउटै मात्रै पिलर बाँकी भयो हजुर त्यो भने डेमोक्रेसी अब डेमोक्रेसी त बचाएर राख्यो भने उहाँहरूले उहाँहरूको इन्फ्लुएन्स यहाँ पोलिटिकल सिस्टममा इस्टाब्लिस हुन्छ जब पोलिटिकल सिस्टममा उहाँहरूको इन्फ्लुएन्स इस्टाब्लिस भइसकेपछि त हाम्रो नेताहरू जस्तै त नि हजुर उहाँहरूलाई त डेमोक्रेसी भनेको कस्तो सिस्टम रहेछ भने यो मेजर पोलिटिकल पार्टीको दुई चारजना नेतालाई समातेर राख्यो भने देश उहाँहरूको कन्ट्रोलमा आउने रहेछ भनेपछि त्यो व्यवस्था चाहिँ उहाँहरू बचाउन लाग्नुहुन्छ अनि त्यो बचाउनको लागि अब जस्तै आम आदमी पार्टी जस्तै अब यहाँ पनि नयाँ निकाल्छन् उनीहरूको पपेट यहाँ निकाल्छन् हजुर यो उहाँहरूको एउटा यो मोडल त भारतमा म यस सन्दर्भमा म एकदम छोटो छोटोमा जवाब दिनुहोला भारतमा भाजपाको पुनरुदय अर्थात् निरन्तरता मोदीजीको वर्चस्व स्थापित भयो भने नेपालमा के हुनसक्छ के सम्भावना छ एक नम्बर दुई पश्चिमीहरू पश्चिमा देशहरू खास गरी अमेरिका भारतमा के चाहन्छ यो सारा लगानी जो गरिरहेछ अब मोदीजीको चुनावपछि यहाँ धेरैले परिवर्तन हुन्छ भनिरहेको छ तर इन्फ्लुएन्स बढ्छ यहाँ थप बढ्छ अब त्यो इन्फ्लुएन्सले गर्दाखेरि अब जुन चाहिँ आन्दोलन हुन सक्थ्यो त्यो उहाँको एजेन्डा इस्टाब्लिस गर्न त्यो जुन शक्ति छ रेभोल्युसन गर्ने त्यसलाई चाहिँ डिभिजन गर्न थालिसकेको छन् हजुर अहिले जुन चाहिँ यो धर्मको कुराहरू आइरहेको छ त्यसले गर्दा समाजहरू विखण्डित भएको छ हजुर हामीहरूको यो 62-63 आन्दोलन अथवा भनौँ न हजुर यो 46-47 सालको आन्दोलनमा समाजहरू त युनाइटेड थियो नि जस्तै अब नेवार समुदाय एउटा युनाइटेड थियो काठमाडौँमा गर्न अहिले यो रिसेन्ट आन्दोलन हेर्नु भने यो बिस्तारै यो डिभाइडेड नेवार समुदायमा पनि विभाजन आएको छ हजुर त्यो विभाजन ल्याइएको छ बाह्य कारणले बाहिरी एजेन्डामा विश्वास गर्नेहरू त्यहाँ पुग्दै छन् हजुर अनि त्यसले गर्दा चाहिँ एउटा विभाजन आउने भयो होइन अब यसलाई नै अब उहाँहरूले त्यसलाई नै प्रयोग गर्न थाल्नुभयो अब पश्चिमेलीहरूले चाहिँ अझै के गर्छन् भने हजुर उहाँहरूको त अब यो यो त वर्ल्ड डोमिनेसनको कुरा छ हजुर अनि यो वर्ल्ड डोमिनेसनबाट उहाँहरूको जब यो शक्ति ह्रास हुन थाल्छ त्यति बेला उहाँहरू अत्तालिनु भयो भनेपछि त्यो डेस्परेसनमा आउने मुभ हुन्छ नि हजुर कहिलेकाहीँ त्यो इराटिक हुन्छ त्यतिको सोचेको हुँदैन त्यो भएको कारणले चाहिँ पश्चिमेलीहरूको डिसिजन मेकिङ चाहिँ हामीहरूलाई अलिक बढी हानि गर्छ जस्तो हानि गर्छ हजुर चिनियाहरूको चाहिँ पकड र प्रभाव चाहिँ कुन रूपको छ नेपालभित्र राम्रै छ हजुर उहाँहरूको तर जुन खालको अब कुन पोलिटिकल विङ थ्रु वा प्रशासनिक या इन्टेलेक्चुअलहरू थ्रु प्ले गर्छन् कि के गर्छन् अनि उहाँहरू त अप्रोच त सबैमा गर्नुहुन्छ हजुर अब उहाँहरूलाई पनि थाहा त होला नि हजुर यहाँ कुन हामीहरूको यहाँको कुन चाहिँ नेतृत्व कुन चाहिँ ब्युरोक्रेट कसको अन्डर इन्फ्लुएन्स छ भनेपछि उहाँहरूले त राम्ररी बुझाइ हुनुहुन्छ हजुर जस्तै केही समय अगाडि त हामीहरूको पूर्व सभामुखको त अडियो नै लिक भयो होइन 50 करोड प्रकरण भनेपछि खरिद गर्न मलाई सांसद खरिद गर्न 50 करोड चाहियो भनेपछि त्यो फेरि नेगोसिएसन कहाँ भएको छ उता भएको छ भनेपछि उहाँहरूको इन्फ्लुएन्स सबैमा हुन्छ यो एउटा कस्तो यो डेमोक्रेसीमा डेमोक्रेसी भने नि हाम्रो समाज ह्याक गर्ने सिस्टम हो भन्छु म हजुर अब त्यो ह्याकिङ हुन्छ भनेर थाहा पाइसकेपछि जो जो शक्ति छ त्यो बाटो त सबैजनाले रोज्छ नि हजुर इन्डियाले पनि ह्याक गरिदिइहाल्छ अमेरिकनले पनि ह्याक गरिदिन्छ चाइनाले पनि ह्याक गरिदिन्छ म दुई सन्दर्भ अब फेरि जोड्छु जस्तै इरानले हजुर इजरायलमाथि आक्रमण गर्यो हो त्यो अलि संसारभर एउटा समाचारको शीर्ष समाचार बनिरहेको छ जुन ढङ्गले इरानले इजरायलमाथि आक्रमण गर्यो अमेरिकी बेलायतीहरू युरोपियनहरूको बढी चासो देखा पर्छ अर्कोतर्फ रुस र युक्रेन बिचको लडाइँ जारी छ चीन र रुस बिचको सुमधुर सम्बन्ध अनि इरान कतै न कतै त्यहाँ जोडिएर आउँछ हजुर यो समग्र हेर्दा के मुलुक विश्व
अर्को एउटा ठुलो डरलाग्दो युद्धको तयारीमा लागिरहेको हो वा अब युद्धको चाहिँ सम्भावना छैन अलग ढङ्गले जान्छ के हो यो हामीले यसले चाहिँ अलिकति म चाहिँ अलिक डिफ्रेन्ट तरिकाले बुझ्छु हजुर हामी चाहिँ के सोचिरहेको छौँ भने वर्ल्ड वार भन्ने साथ भोलिपल्ट फ्याट बिहान उठ्यो उठिसकेपछि यसो हेर्दा मिसाइल उडिरह्यो भनेर परिकल्पना गर्छौँ वर्ल्ड वार चाहिँ होइन हजुर अहिले चाहिँ वर्ल्ड इज एट वार त्यो दुइटा फरक हो त्यो वर्ल्ड इज एट वारबाट चाहिँ पछि वर्ल्ड वारमा जान्छौँ हामी अब हजुरको यो इरानकै कुरा गर्नु भने हजुर यो इरानमा उहाँहरूले इन्फ्लुएन्स गर्न थाल्नुभयो र उहाँ इन्फिल्ट्रेट गर्न थाल्नुभएको एउटा राम्रो घटना चाहिँ कहिले छैन एउटा अपरेसन ओलम्पिक गेम्स भन्ने छ हजुर उहाँहरूको त्यति बेलादेखि उहाँहरूले त्यो न्युक्लियर एनर्जीमा उहाँहरूले बगहरू राख्न थालिसक्नु भएको थियो अब ती त्यस्तै खालको त पहिला हाम्रो इन्डियामा पनि गरायो नि हजुर भनेपछि कस्तो छ नि इरानलाई उहाँहरूले टार्गेट गर्नुभयो धेरै अगाडिदेखि हजुर यो तर अहिलेको कन्टेक्स्टमा हजुर यो इजरायलसँग कसरी जोडिन सक्छ भने हजुर यसलाई चाहिँ अहिले अमेरिका त्यहाँ नभएको भए मेडिटेरियन सीमा त्यहाँ जेरल्ड फोर्ड वारसिप ल्याएर राख्नु भएको छ एयरक्राफ्ट क्यारियर होइन यदि त्यो जेरल्ड फोर्ड वारसिप ब्याक मात्रै गएर ल हामी यहाँबाट चाहिँ निस्क्यौँ भनेर अफगानिस्तानबाट निस्किया जस्तो अथवा भियतनामबाट निस्किया जस्तो गरेर निस्किने हो भने चारैतिरबाट आक्रमण गरेर इजरायल सिद्ध्याउन सक्छ अब इजरायलीहरू पनि कस्तो पोजिसनमा छ भने उनीहरू पनि 100% विश्वस्त छैनन् कि अमेरिकनले जहिले पनि हामीहरूलाई सपोर्ट गरेर राख्छ भनेर किनभने त्यो खालको त व्यवहार देखाइसक्नु भएको थियो उहाँहरूले भनेपछि अमेरिकाले त्यहाँ कसरी इङ्गेज गरेर राख्ने भनेपछि उसलाई त्यहाँ भएको कुनै न कुनै एउटा शक्तिसँग त उहाँहरूले फसाएर राख्नु पऱ्यो हजुर यो अब जब यो जोर्डनको टावर 22 आक्रमण भयो हजुरले हेर्नुभयो भने निकी हेली जस्तो मान्छेहरूले इरानमा तुरुन्तै गएर आक्रमण गरौँ भनेर त्यति बेलादेखि भनिरहेको थिए तर त्यो कुरा चाहिँ पछि गएर यो मार्चको अगाडि अथवा फेब्रुअरीको एन्डतिर कस्तो भएको छ भने अमेरिकीहरूले ओमानको थ्रुबाट एउटा कम्युनिकेसन च्यानल खोलेको छ इरानसँग र त्यो कम्युनिकेसन च्यानल अन्तर्गत के डायलग भइरहेको थियो भने हुतीलाई चाहिँ रेड सीमा रोक यो आक्रमण गर्न रोक्न रिक्वेस्ट गरिरहेको थियो भनेपछि त्यो कम्युनिकेसन च्यानल जब खोल्यो वर हुनसक्ने अवस्था त कम हुँदै गयो अरे उनीहरूको त एउटा अन्डरस्ट्यान्डिङमा जान्छ त्यसपछि त्यसपछि के भयो भने इजरायलीहरूले डाइरेक्ट सपोर्ट युक्रेनलाई गर्न थाल्थे त्यो गर्ने साथ के हुने भने चाहिँ यो रसियनहरू इङ्गेज गर्न सक्छ भन्ने अब रसियनहरू त लगभग यो जनवरीदेखि नै हेर्नुभयो भने गोलान हाइट्समा पहिला एउटा पोस्ट बनाए अनि अहिलेसम्म आउँदा उनीहरूले 3 पोस्ट बनाइसके नर्थ अफ इजरायलमा अब यो त्यहाँ त मल्टिपल पावर सेक्टरहरू त त्यहाँ त इन्फ्लुएन्स भएर बसिरहेको छ अब पहिला हमासले आक्रमण गरे त्यसपछि हजबुल्ला नर्थमा छ सिरियाबाट पनि आक्रमण भइरहेछ इराकबाट इस्लामिक रेजिस्टेन्सले हानिरहेछ अब इस्लामिक रेजिस्टेन्सले फेरि जोर्डनको मिलिसियालाई हतियार दिइरहेछ तल हुतीले आक्रमण गरिरहेछ अनि रेड सीमा फेरि हजुरको यो रसियन नेभी गएर बसेको छ अब यो कन्टेक्स्टमा चाहिँ यो इन्भाइरोमेन्टमा अमेरिकाले इजरायलको हात छोडिदियो भने के गर्ने सम्भावना कतिको छ छोड्छ कि छोड्दैन छोड्दैन किनभने उनीहरू यो त जेरी जस्तै घुम्यो हजुर अनि रुस र युक्रेन बिचको कहाँ कहाँसम्म प्रवेश गर्छ कि सम्झौता हुन्छ वा त्यो कब्जा गर्छ त्यो पनि हुन दिँदैन यतिकै लामो चलिरहन्छ इन्गेज भइरहन्छ अब मलाई चाहिँ कस्तो लाग्छ भने अहिले लेटली उनीहरूले यो मार्चको सुरुदेखि उनीहरूले यो यो युक्रेनको रेलवे लाइन्सहरू ट्रान्सपोर्टेसन सेक्टर र एनर्जी इन्फ्रास्ट्रक्चरमा व्यापक आक्रमण गराएको छ हिजो भर्खरको एउटा आर्टिकलमा के आएको छ भने विल गो टु अ ब्ल्याक आउट स्टार्ट बाइङ जेनरेटर्स भनिरहेको छ उनीहरूले भनेपछि त्यो किन गर्छ त भनेपछि अब आउने अफेन्सिभको लागि उनीहरूको यो प्रिपरेसन हो
अब म लगभग 4 वर्ष बसेँ हजुर उता रसिया युक्रेन पनि बसेँ त्यति बेला अहिलेको समय भनौँ न हजुर अलि ग्राउन्ड अलि भिजेको हुन्छ पानी पर्ने स्नोले गर्दाखेरि अब यो अप्रेलको एन्डसम्ममा यो ग्राउन्ड यो पानी पर्न रोकेपछि अलि सलिड हुन्छ त्यसपछि अफेन्सिभ हुन्छ हजुर त ठुलो जनधनको क्षतिको सम्भावना रह्यो त्यसो भए तर त्यो मे टाइममै हजुर त्यो मेसम्म आइपुग्छ हजुर यो अब हजुरले हेर्नु भने यो मेमा पनि जेलेन्स्कीको टाइम जम्मा मे 20 मात्रै हो त्यसपछि त्यहाँ एउटा खालको पोलिटिकल भ्याक्युम आउँछ अनि उहाँहरूको संविधानमा कस्तो छ भने एउटा आर्टिकलले चाहिँ अर्को प्रेसिडेन्ट नआएसम्म उही नै प्रेसिडेन्ट भन्छ तर अर्को आर्टिकलले चाहिँ के भन्छ भने प्रेसिडेन्टको टाइम 5 मात्रै हो तर त्यो चाहिँ किन राखेको हो भने प्रेसिडेन्टले आफ्नो पावर अब्युज नगरोस् भनेर त्यो राखेको भन्ने कुरा आइरहेछ त यस्तो बेलामा चुनाव हुन सक्छ त त्यहाँ युक्रेनमा सक्दैन हजुर सक्दैन पोलिटिकल पोलिटिकल भ्याकुम हजुर क्रिएट हुने अब मलाई चाहिँ के लाग्छ भने जब यो मे 20 आउँछ हजुर पोलिटिकल भ्याक्युम हुने साथ उनीहरू आफै पनि डिभाइड हुन्छ अनि त्यो डिभिजन आइरहेको बेलामा चाहिँ रसियाले अफेन्सिभमा जान चाहिँ उपयुक्त समय ठान्छ दुई प्रश्नको जवाब दिनुहोला म कार्यक्रमको ठिक अन्त्यमा आएँ साउथ चाइना सी हजुर जहाँ सबैतिरबाट अस्ति भर्खर मात्रै फिलिपिन्सका राष्ट्रपति र अमेरिकी राष्ट्रपति र एक हिसाबले एउटा सम्झौता पनि गरे अहिले त्यो साउथ चाइना सीमा जुन तनावको दृश्य देखिन्छ र अब सवाल हाम्रो चिन्ता भनेको नेपाल चीन हाम्रो छिमेकी देश हो भारत अर्को हाम्रो छिमेकी देश हो हामी कहाँ सम्पूर्ण क्षेत्रको शक्तिशाली राष्ट्रहरू भूमिका खेलिरहेका छन् अर्थात् हाम्रो गुप्त भन्ने केही छैन हाम्रो हैसियत ल्याकत यहाँका शासक प्रशासक सबैको उनीहरूसँग बुद्धि छ हाम्रो भविष्य के हुन्छ र चिनियाहरू कसरी हेरिरहेका होलान् यो सम्पूर्ण अवस्था हेर्दा किनभने नेपालमा फेरि माओका नामका पार्टी छन् मार्क्सका नामका छन् लेनिनका नामका छन् खोइ के छन् कतिपय सवालमा चिनियाहरूको सक्रियता अस्वाभाविक पनि देखिन्छ यस्तो अवस्थामा भारतीय त्यो तृष्णाले काम गरिरहेको छ पश्चिमीहरू यस ढङ्गले गुप्त रूपमा यत्रो सारा सञ्जाल फिजाइरहेका छन् इन्टेलिजेन्स विङ तीभित्रभित्र उनीहरू काम गरिरहेका छन् यहाँका कथित पढे लेखेका मानिसहरू सारा लगानी गरिरहेका छन् यहाँको त दुर्भाग्य काउन्टर इन्टेलिजेन्स होइन भएको पनि यो अभिगतको छ अनि त्यसपछि त्यो नेपालको भविष्यसँग जोडेर हेर्दा यसलाई कसरी हेर्नुहुन्छ म कार्यक्रमको ठिक अन्त्यमा कृपया मलाई डर चाहिँ हामी युक्रेन नबन्नुहोस् भन्नु मात्रै हो युक्रेन जसरी प्रयोग भए त्यसरी प्रयोग मात्रै नहोस् किनभने अझै जब उहाँहरूले यो नेटो प्लसको कुरा गर्नुभयो नि हजुर आज युक्रेन कहाँ छ नेटो बन्दै गएपछि युक्रेन आज यहाँ पुग्यो अब उहाँहरू आज नेटो प्लसको कुरा गर्नुभएको छ र यो हजुरले भन्नुभएको जस्तो जापान साउथ कोरिया ताइवान फिलिपिन्स हजुरको यो अहिले म्यानमारको भित्रतिर खेलिरहेकोदेखि लिएर भियतनामदेखि लिएर सबै ठाउँमा हेर्नु भने उहाँहरूले यो पहिला जसरी नेटो इस्टाब्लिस गर्दै जानुभयो त्यही क्रममा छौँ र हामी पनि त्यसैमा छौँ त्यही भएको भएर मलाई चाहिँ कहीँ हामी यो युक्रेनको अवस्थातिर पुग्ला कि भन्ने चाहिँ एकदम डर लाग्छ कि नेपालमा कुनै पोलिटिकल चेन्ज ठुलो उथलपुथल हुन सक्छ अर्थात् अर्को कुनै अर्को कोर्स लिन सक्छ कि नेपालको राजनीतिले दुःखसँग भन्नुपर्दा हजुर यो कस्तो अवस्था छ भने जब जनता नै अन्धो छन् हजुर नेता नाङ्गिए पनि फरक पर्दैन नेपालीलाई छुनेवाला छैन यस्तै चल्छ कुन बेला कहाँ के हुने ठुलो समस्या आउँछ हजुर ठुलो समस्या हामी समस्याको सङ्घारमा छौँ हजुर धन्यवाद सर धन्यवाद आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो जेसन वैद्य परराष्ट्र मामिला जानकार एउटा राजनीतिक विश्लेषक विश्वमा घटिरहेका कैयौँ घटना र नेपाल सन्दर्भ केन्द्रित रहेर गरिएको संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार